नमस्कार, स्वागत छ क्विजेसमा। आज चाहिँ मेल्टन पोर सोप बेसबाट हामीहरू कफी स्क्रब सोप बनाउन जाँदैछौँ। त्यसको लागि मैले मेल्टन पोर सोप बेसलाई मसिनो टुक्रा गरेर काटिसकेको छु र यसलाई मेल्ट गर्नको लागि डबल बोइलर मेथड प्रिपेयर गरेको छु र यसलाई बिस्तारै चलाउँदै मेल्ट हुन दिनुपर्छ। यदि तपाईहरुलाई पनि यस्तै मेल्टन पोर सोप बेस चाहिएको छ भने तल डिस्क्रिप्सन बक्समा लिंक राखिदिएको छु, तपाईहरु कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र हामीले यसलाई पगाल्नको लागि डबल बोइलर मेथड नै किन अपनाउनु पर्छ भन्दा यो मेल्टन पोर सोप बेस चाहिँ अलरेडी मेड सोप हो, जसले गर्दाखेरि तपाईहरु लाइसँग खेल्नुपर्ने हुँदैन र यदि हामीले हाई फ्लेममा चाहिँ यसलाई मेल्ट गर्न कोसिस गर्यौं भने यो छिट्टै नै डढ्न जान्छ र टेक्सचर बिग्रिन्छ, जसले गर्दाखेरि हामीले चाहे अनुसारको साबुन बनाउन सक्दैनौं। र हेर्नुस् त यो कम्प्लिटली मेल्ट भइसकेको छ। अबको सेकेन्ड स्टेपमा चाहिँ हामीले आफ्नो स्किन सुइटेबिलिटी अनुसार कुनै पनि नेचुरल एडिटिभ्सहरू राख्न सक्छौँ। मैले चाहिँ यहाँ होममेड कफी राखेको छु। कफी स्क्रब सोपको लागि चाहिँ बजारको कफी भन्दा होममेड कफी एकदमै राम्रो हुन्छ, जसको प्रयोगबाट चाहिँ ब्लड सर्कुलेसन इम्प्रुभ गर्छ र डेड स्किनहरू रिमुभ गर्नको साथसाथै यसमा रहेको एन्टिअक्सिडेन्ट प्रपर्टिजले चाहिँ नयाँ स्किन जेनेरेट गर्नलाई धेरै नै मद्दत गर्छ। र अर्को एडिटिभमा मैले र हनी लिएको छु। हामी सबैलाई थाहा छँदैछ र हनीको प्रयोगबाट चाहिँ स्किनको मोइस्चरलाई मेन्टेन गरेर स्किनलाई हाइड्रेट राख्छ र यसमा कुनै पनि स्किनको खतहरू छ भने यसलाई बिस्तारै हटाउनको लागि पनि धेरै नै मद्दत गर्छ। यसरी मैले एडिटिभ्सहरू राम्रोसँग मिलाइसकेपछि फ्रेग्रेन्सको लागि कुनै पनि एसेन्शियल ऑयल लिन सक्नुहुन्छ। मैले चाहिँ यहाँ लेभेन्डर एसेन्शियल ऑयल 2 ड्रप जति राखेको छु। अब यसलाई राम्रोसँग मिलाऊँ। यसपछि चाहिँ यसलाई सेट हुनको लागि मैले यहाँ पेपर कप राखेको छु र तपाईले चाहिँ कुनै पनि किसिमको मोल्ड्सहरू राख्न सक्नुहुन्छ। डिफ्रेन्ट शेपको मोल्ड्सहरूमा चाहिँ राखेर यसलाई सेट गर्न सक्नुहुन्छ। यदि बाहिर यतिकै सेट गर्न राख्नुहुन्छ भने चाहिँ करिब 30 मिनेट जति कुर्नुपर्छ सेट हुनको लागि र यदि फ्रिजरमा राख्नुहुन्छ भने चाहिँ 10 देखि 15 मिनेटमा यो सेट हुन्छ र हामी चाहिँ बाहिर नै राखेर हेर्छौँ 30 मिनेट जति। अब यसलाई सेट हुन छोड्दियौँ। लगभग 30 मिनेट भइसकेको छ, यो सेट भयो होला। मोल्ड आउट गर्नुभन्दा अगाडि चाहिँ एकचोटि राम्रोसँग चेक गरेर मात्रै मोल्ड आउट गर्नु होला, नत्र बिग्रिन सक्छ। र हेरौँ, र यो अलि राम्रोसँग सेट भइसकेको रहेनछ। अहिले टेम्परेचर अलि कम छ, त्यही भएर होला 30 मिनेट राख्दा पनि राम्रोसँग सेट भएको रहेनछ। केही छैन। अब यसलाई चाहिँ म फेस सोप बनाउने सोच्दैछु, त्यही भएर म 2-4 टुक्रामा काट्छु यसलाई। र त्योभन्दा अगाडि चाहिँ म एउटा क्वेसनको आन्सर दिन मन लाग्यो। मलाई धेरैजनाले सोध्नु भएको छ कस्तो किसिमको ऑयल चाहिँ राख्न सक्छ भनेर। यसमा मैले के भन्न चाहन्छु भने मेल्टन पोर सोप बेसमा चाहिँ अलरेडी ऑयलहरू इन्कर्पोरेट भइसकेको कारणले गर्दाखेरि तपाईहरुले ऑयल राख्नु जरुरत हुँदैन। यदि चाहनुहुन्छ भने चाहिँ ड्राई एडिटिभ्सहरू राख्न सक्नुहुन्छ, जस्तै स्यान्डलवुड पाउडर, टर्मेरिक पाउडर, मोरिङ्गा पाउडर, ओरेन्ज पिल पाउडरहरू राख्न सक्नुहुन्छ र प्रयोग गर्न सक्नुहुन्छ। यसरी रेडी भइसकेको छ सोप। थ्यांक यू।